हेलो नमस्ते सम्पूर्ण साथीहरुलाई यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरु तपाईहरुलाई चाहिँ अर्को एउटा छोटो भिडियो लिएर आएको छु सानो एउटा जानकारी छ अबुधाबी रहेर कोही साथीहरु जब कति हुन्छ उहाँहरुको लागि यो अवसरहरु छ खास गरेर हाउसकिपिङ सम्बन्धी काम कति हुन्छ र फ्री अफ कस्ट कसैलाई कमिसन दिन नपर्ने खालको त्यस्तो किसिमको भ्याकेन्सी मैले तपाईँसँग चाहिँ सेयर गर्न गइरहेको छु यहाँकै मेल क्लिनरहरू चाहिएको छ एन्ड फिमेल क्लिनरहरू चाहिएको छ अर्को चाहिँ हाउसकिपिङ टिम लिडर चाहिएको छ अनि सिनियर सुपरभाइजर चाहिएको छ अनि अर्को चाहिँ सिनियर टिम लिडर चाहिएको छ यति पोजिसनहरू छ र कोही इच्छुक हुन्छ साथीहरू को जोइन हुन चाहनुहुन्छ भने उहाँहरू डाइरेक्टली इन्टरभ्यू आउँछ हुन्छ म तपाईँलाई इन्टरभ्यूको टाइम डेट लोकेसन यहाँ साइडमा राखिन्छु यो चाहिँ 26 तारिकको स्क्रिन इन्टरभ्यू हुन्छ मेको 26 तारिकको हुन्छ बिहान चाहिँ यो 12 बजेदेखि 5 बजेसम्म यसको इन्टरभ्यू हुन्छ लोकेसन यहाँ छ र यो लोकेसन चाहिँ यो दसमान गल्फ भन्ने चाहिँ कम्पनी हो दसमान गल्फको चाहिँ यसको हेड अफिसमा यसको इन्टरभ्यू हुन्छ यहाँ देखिरहनु भएको छ नाजदा स्टेट अबुधाबी भनेर तर फुल एड्रेस यहाँ छ र यसको डाइरेक्टली जुन एउटा म्याप छ एक्ज्याक्ट लोकेसनको म्यापको लिङ्क म यो भिडियोको तपाईँ डिस्क्रिप्सनमा पनि राखिन्छु त्यो म्यापमा क्लिक गर्नुभयो भने तपाईँ सिधै त्यो इन्टरभ्यू हुने लोकेसनमै तपाईँ पुग्नुहुन्छ जानुभन्दा पहिला इन्टरभ्यूमा जानुभन्दा पहिला तपाईँले सिभिल लिएर जानु नभन्नुहोला र कुनै एक्सपिरियन्स छ भने एक्सपिरियन्स सर्टिफिकेट पनि लिएर जानुहोला भिजिट भिसा हुन्छ भने भिजिट भिसाको प्रयोग गरेर जानुहोला क्यान्सल भिसा हुन्छ भने तपाईँले स्क्रिनसट गरेर लिएर जानुहोला क्यान्सल भिसाको मेल फिमेल दुईजना जान सक्नुहुन्छ है त कुनै पनि पैसा लाग्ने छैन कसैलाई पनि पैसा पे नगर्नुहोला तपाईँहरू सिधै इन्टरभ्यूमा जानुहोला र साथीहरू च्यानलमा नयाँ हुन्थ्यो कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला म तपाईँलाई यो च्यानलमा यस्तै युएभित्र खुलेका लेटेस्ट जब भ्याकेन्सी तथा नेपालतिर गएको चाहिँ भ्याकेन्सीहरूको जानकारी लिएर सधैँभरि आइरहन्छु यो भिडियोमा यति नै गरौँ होला कुनै सल्लाह सुझाव भएदेखि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा आएर कामको लागि भौतारेर हिँड्न नपरोस् है त यति नै उद्देश्य हो अर्को भिडियोमा तपाईँलाई फेरि भेटौँला भिडियोलाई सक्दो सेयर गर्नुहोला है त ओके थ्याङ्क यू सो मच बाई बाई